नमस्कार, रातोपाटी अनलाइनमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। यहाँलाई अवगत नै छ, बेला बेलामा हामी कला क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तिहरूलाई रातोपाटीको स्टुडियोमा निम्त्याएर रोचक कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीले स्टुडियोमा एक रिल कपाल अर्थात् पर्दाका एक जोडी निम्त्याएका छौँ, जो यही अर्को शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र वीरङ्गनासँग सम्बन्धित रहेका छन्। ती जोडीमध्ये एक चिरपरिचित अनुहार हो भने एकलाई पनि दर्शकले नोटिस गरिसक्नु भएको छ। ती दुई कलाकार हुनुहुन्छ अभिनेत्री शिल्पा पोखरेल र अभिनेता पृथ्वीराज परसाई। शिल्पा चलचित्र क्षेत्रकी चलेकी अभिनेत्री मध्येकी एक हुन्। म्युजिक भिडियो हुँदै अभिनयमा प्रवेश गरेकी शिल्पा अहिले निर्माताको रूपमा समेत चिनिन सफल भएकी छन्। उनले निर्माण गरेको चलचित्र मङ्गलम केही पहिले प्रदर्शनमा आएको थियो। पृथ्वी पनि दर्शकले रुचाएको हिरोमा पर्दछन्। करिब आधा दर्जन चलचित्र अभिनय गरेका पृथ्वीले शिल्पासँग मङ्गलममा रोमान्स गरेका थिए। यी दुई कलाकार शिल्पा र पृथ्वीसँग वीरङ्गना र चलचित्र अभिनयको विषयमा आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शिल्पाजी, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। शिल्पाजी अलि राम्रै भएर आउनुभएको छ नि आज, के हो खास त्यस्तो केही छ तपाईँकोमा? यस्तो रातोपाटीमा आएर इन्टरभ्यू दिनुपर्छ भन्ने बित्तिकै यस्तो हल्का मेकअप गरेर आएको नि त, त्यही भएर होला। उहाँ चाहिँ ह्यान्डसम हुनुभएको छ नि त, उहाँ चाहिँ किन खास त्यो? उसले पनि अलिअलि गर्यो नि त तल रातोपाटीमै आउनुपर्छ भनेर। जस्तो केही अर्को हप्ता भनौँ न, होइन, तपाईँहरूको चलचित्र वीरङ्गना लाग्दैछ, व्यस्तता त बढ्यो होला है? एकदमै, बिहानदेखि जस टाइममा खाना खाना पनि पाएको छैनौँ हामीले। बिहान उठेर टक्क अलिअलि मेकअप गरेर अनि हिँड्यो, घर पुग्दा फेरि त्यस्तै 7, 7:30, 8 पनि बजिरहेको हुन्छ कहिलेकाहीँ। यहीँ वीरङ्गनाको प्रमोसनमा हिँडिरहेको छौँ। त्यही त, चलचित्र चल्नु त बेला त खुसी होइन, सुखको कुरा हो नि त, होइन? तर तपाईँहरू त दुःख भएर आएको छ नि। दुःख भएको छैन, दुःख भएर त सुख पाइन्छ नि, होइन? र अब प्रमोसन नगरिकन दर्शकहरूको कानमा कसरी पुग्छ त? हाम्रो मुभी आउँदैछ, यति गति लाग्दैछ, मुभीमा यो छ भनेर हामीले नपुऱ्याइकन भोलि सुख पनि त भोग्न पाइँदैन। पृथ्वीजी भन्दैन, कस्तो लागिरहेछ अहिले चलचित्र आउँदैछ? जुन हामीले एक वर्ष अगाडि जुन मेहनत गरेका थियौँ त्यसको फल आउने बेला हो, र दर्शकलाई चाहिँ असार 29 गते वीरङ्गना आउँदैछ भनेर कानसम्म पुर्याउने काम गरिरहेछौँ। जुन अहिले सोसल मिडियादेखि हरेक अनलाइनमा बिहानदेखि बेलुकासम्म दर्शकलाई थाहा छ, अब कति दर्शकहरूलाई थाहा पनि छैन असार 29 गते वीरङ्गना आउँदैछ भने, त्यहाँसम्म पुर्याउने हामीले एकदमै कोसिस गर्दैछौँ। र हाम्रो के भन्ने जुन वीरङ्गना टिमको ठुलो काम पनि हो अहिले, किनभने हामीसँग अरू मुभीहरू पनि जुत्दैछ र हामी अझ अब्बल हुनको लागि जस्तो चारवटा चलचित्र लाग्दैछ होइन तपाईँहरूसँग, तपाईँको चलचित्रको प्रचार चाहिँ कतिको भए जस्तो लाग्छ तपाईँलाई? सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न? अब हामी त बिहानदेखि बेलुकासम्मै लागि परिरहेको छौँ लाग्न त, होइन? अब जहाँ जहाँ भ्याइन्छ सबैतिर जाने प्रयास चाहिँ छँदैछ। अब आज नभ्याए भोलि भए पनि हामी जान चाहिँ गइरहेछौँ। राम्रै पब्लिसिटी त राम्रै भइरहेछ जस्तै लाग्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ? एकदमै, जुन हामी एक हप्ता भयो यसमा यहीँ भ्यालीमा मात्रै कुदेको, अझै अब भोलि न पर्सि हामी अब प्रड्युसर साहबले फिक्स गरेर भ्याली भएर जाने भन्ने कुरो छ। खुसी छौँ, दर्शकसँग पुर्याउने कोसिस गरिरहेछौँ, भइरहेछ पब्लिसिटी, खुसी नै छौँ। मफसलको टुर अलिकति ढिला भएन सामान्यत, है कस्तो लाग्छ? अलिकति ढिला त भयो तर चाँडोभन्दा अब 2-3 दिनपछि गयो भने दर्शकले पनि अह आयो है 29 गते भन्ने पनि हुन्छ कि हुन्छ। यहीँबाट भर्सक अब गइएन भने पनि यहीँबाट भए पनि पुर्याउने कोसिस त गरि नै रह्यो, नजाने सम्भावना पनि छ त्यसै। सल्लाह गरिराख्नु भएको छ, अब अहिलेसम्म सल्लै भइरहेछ भनेपछि चाहिँ अब हेरौँ के हुन्छ। पानी पनि परिरहेछ, अब अहिले जान पाइएन भने मुभी चलिसकेपछि पनि हामी अब दर्शकहरूसँग भेट्न चाहिँ जान सक्छौँ। वीरङ्गना होइन, कस्तो भूमिकामा हुनुहुन्छ तपाईँ? म चाहिँ एउटा वीर महिला प्रहरीको भूमिकामा देखिँदैछु, जो चाहिँ आफ्नो अन्तिम सास रहेसम्म देशको लागि लडिरहन्छ। पृथ्वीजीलाई कस्तो भूमिकामा देख्न सकिन्छ? मलाई चाहिँ अब वीरङ्गना भन्ने बित्तिकै वीर पुरुषलाई भनिन्छ नि, वीरङ्गना महिलालाई, अब एउटा महिला अन्तिम सास रहन्जेलसम्म देशको लागि लडिरहन्छ, एउटा निडर महिला, र त्यो महिलालाई पुरुषको पनि हात चाहिन्छ, चाहे त्यो
आफ्नो श्रीमान होस्, चाहे बोयफ्रेन्ड होस्, चाहे साथी होस्, चाहे छिमेकी होस्, त्यही क्यारेक्टर देख्न सक्नुहुन्छ। मलाई अब के चाहिँ रोल छ भन्दा चाहिँ अब असामिक सिद्धान्त नै भरिनुपर्छ। जस्तो सशस्त्र प्रहरीको भूमिका हुनुहुन्छ होइन, कतिको गाह्रो भयो त्यो भूमिका निर्वाह गर्न? धेरै गाह्रो भयो। अब सुरुमा हल्दारको क्यारेक्टर गरेको थिएँ मैले, हल्दार सुन्तलीमा होइन, त्यो भएर पनि अलिअलि ड्रेसको त्यो फुलीहरू कता राख्नुपर्छ, के गर्नुपर्छ भनेर अलिअलि चाहिँ आइडिया थियो। तर पनि दुई वर्ष त भइसकेको थियो नि, दुई अढाई वर्ष त भइसकेको थियो त्यो मुभी गरेको। त्यहाँको सशस्त्र प्रहरी क्याम्पको दाईहरू, डिएसपी एसएसपी दाईहरूले चाहिँ एकदमै सहयोग गर्नुभयो क्या। उहाँहरू त्यहाँ हामीलाई आएर सहयोग नगरेको भए, हिँड्न नसिकाएको भए, उहाँहरूको तरिकाले बोल्न नसिकाएको भए चाहिँ हामीलाई धेरै गाह्रो हुन्थ्यो। उहाँहरूको कारणले गर्दा एकदमै सजिलो भयो। जस्तो जब भूमिका आयो नि तपाईँलाई, त्योभन्दा अगाडि केही स्टडी गर्नुभयो कि भएन? त्योभन्दा अगाडि चाहिँ अब डिरेक्टर साहबले अलिअलि भन्नुभएको थियो होइन, त्यतिसम्म जानु पर्दैन, अलिकति हिँड्न बोल्न त्यस्तो मात्रै गऱ्यो भने त हाम्रो स्क्रिप्टमा ढलेर काम गऱ्यो भने सेम देखिहाल्छ भन्नुभएको थियो। जस्तो चलचित्रभित्र प्रहरीसँग प्रेम छ होइन तपाईँको, प्रहरीसँग प्रेम गर्न कतिको गाह्रो रहेछ त? गाह्रो भन्नाले प्रेम गर्न त गाह्रो हुँदैन होइन, जस्तो प्रेम भनेको त एकअर्कालाई मन पराउनु होइन, तर उहाँको ड्रेसले भूमिकाले गर्दाखेरि होइन। यो मुभीमा चाहिँ त्यो जुन शिल्पाको क्यारेक्टर, सशस्त्र भूमिको क्यारेक्टर छ अनि हाम्रो अनुप दाईको छ, त्योसँग म टच छैन। ड्रेस नलगाएको बेला मात्रै म पर्ने हो र त्यसमा टच छैन, जुन बाहिर हुन्थ्यो त्यो टाइममा छ। सजिलो भयो त्यसपछि तपाईँलाई? एकदमै सजिलो भयो। अलरेडी हामीले त तिनवटा चलचित्र पनि अलरेडी गरिसकेको थियौँ, पछि झन् सजिलो भयो काम गर्नु। धेरै सँगै गरे भएर काम गर्नु नै सजिलो हुन्छ है। शिल्पाजीलाई चाहिँ कस्तो भयो? सँगै काम गरेको हिसाबले र त्यो काम गर्नुभन्दा अगाडि नै हामी साथी भइसकेको थियौँ कि, नमस्ते नेपालमा भेट्ने ओर्ने, बोलचाल हुने, उसको बानी पनि राम्रोसँग थाहा भइसकेको कारणले गर्दा फेरि, र मुभीमा काम गरिसकेको हिसाबले उसले कसरी डायलग बोल्छ र मैले कसरी फर्काउने त्यो डायलगलाई भनेर ठ्याक्कै थाहा भइसकेको थियो कि, उसले अब यसरी बोल्छ यो डायलगलाई भनेर थाहा भइसकेको कारणले एकदम सजिलो भयो थर्ड मुभीसम्म आइपुग्दा चाहिँ। वर्दी लगाउँदाखेरि अलिकति असजिलो अथवा अलिकति यस्तो जिम्मेवारी बोध भयो जस्तो महसुस भयो कि? भयो त्यो एकदम भयो। सुरुमा अब ट्रायल दिनको लागि चाहिँ ल्याउनु भएको थियो होइन, ड्रेस लिएर आउँदाखेरि चाहिँ खासै त्यस्तो फिल भएको थिएन। अब जब त्यो क्याम्पमा पुगेर मैले ड्रेस लगाएँ, फुली लगाएँ, नेम प्लेट लगाएँ, अनि बाहिर निस्किँदा फेरि उहाँहरूको चलन चाहिँ के रहेछ भने अनुहार नहेरिकन फुली हेरेर सल्युट गर्ने चलन रहेछ क्या। अनि ठ्याक्क आए सलाम भनेर अब ठोकिहाल्नु भयो क्या, मैले ठोकिहाल्नु भयो मलाई होइन, फर्काउनु भएको भएन, बाफ्रे होइन म सुटिङमा आएको भने मैले, अनि बल्ल अनुहार हेर्नु भयो क्या। भनेपछि त म त ठुलै मेरो माथि त ठुलै जिम्मेवारी पो छ कि क्या हो होइन, त्यसको लागि त मैले ठुलै काम गर्न बाँकी रहेछ होइन। अनि उहाँ पुगिसकेपछि उहाँहरूसँग गफसफ हुन्थ्यो, चिया खाइन्थ्यो सँगै बसेर, उहाँहरूको पीडा बुझ्दाखेरि चाहिँ त्यो ड्रेस भोलिपल्टदेखि त्यो ड्रेस लगाउँदाखेरि चाहिँ एकदम गाह्रो भयो क्या। कस्तो स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भएको रहेछ, म त सजिलै त्यो ड्रेस लगाउन पाइरहेको छु होइन। अनि दुई तिन दिन, चार पाँच दिनपछि चाहिँ मलाई, म त यही देशको लागि नै लड्ने सिपाही हुँ जस्तो चाहिँ फिल भएको थियो मलाई। प्रिन्सजीलाई चाहिँ त्यस्तो भूमिका पाए हुन्थ्यो जस्तो लागेन उहाँको क्रियाकलापले अथवा उहाँको यो भूमिकाको चर्चाले होइन, सुटिङमा अरूले देखाएको व्यवहारले? जुन उनीहरूको सुटिङ, त्यो शस्त्रको सुटिङ हुँदाखेरि चाहिँ म एकचोटि गएको थिएँ होइन, शिल्पालाई हेर्दा चाहिँ जब शिल्पाको क्यारेक्टर अलरेडी नै अब्बल छ होइन, अब त्यो क्यारेक्टर त्यो ठाउँमा म भइदिएको भएदेखि ममाथि पनि जिम्मेवार बोझ, देशको लागि केही गर्छु गर्न बाँकी छ जस्तो फिल हुन्थ्यो होला, तर अहिलेसम्म त्यो क्यारेक्टर गर्न पाएको छैन। सायद अब कुनै दिन मौका आयो भने गरौँला, अब खुसी हुन्थ्यो होला शिल्पाको जुन क्यारेक्टर, डोलीमा मैले इन्सपेक्टरको क्यारेक्टर गरेको छु। त्यहाँ चाहिँ के भयो भने जुन सुटिङ भयो मलाई एकदमै तिर्खा लागेको थियो, त्यहाँ हामी एकदम विकट ठाउँमा गएको थियौँ अनि त्यहाँ यो खासै त्यस्तो व्यवस्था थिएन, त्यो स्पोर्ट बोयहरू खाना ल्याउने, चिसो ल्याउने, मलाई एकदमै तिर्खा लागेको थियो त्यहाँ सुटिङ सिधै चाहिँ म ड्रेस नपुगाएर कुद्दै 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 तल गएँ है, अनि त्यहाँ चाहिँ लोकल रक्सीहरू बेच्दो रहेछ क्या त्यो पसलमा,
मलाई चाहिँ तिर्खालाहरू कुद्दै गएको सबै वेपन्सहरू ड्रेसहरू स्कुलको ड्रेसलाई पसलको मान्छेहरू सबै भाग्यो क्या किन भागे गएर गएर ड्यु दिनु न भने मैले अनि हामी त पुलिस आयो भनेर भागेको भने अनि त्यतिखेर फिल भयो कि एउटा वर्दी लाएपछि जिम्मेवार अनि मान्छेहरू कतिसम्म डराउँदो रहेछ जस्तो तपाईँको चलचित्रको टेलर गीतले एउटा राम्रो किसिमको हाइट पाएको छ होइन प्रतिक्रिया पनि त आइरह होला नि कस्तो प्रतिक्रिया आइरहेको छ शिवबाजी एकदमै राम्रो आइरहेछ अब गीतभन्दा पनि गीतको त राम्रो आइर नै रहेछ होइन तर गीतभन्दा पनि ट्रेलरको प्रतिक्रिया राम्रो आइरहेछ क्या 99.9% नै एकदमै राम्रो कमेन्ट गर्नुभएको छ त्यो एक्सन कुरिरहेको थियो शिल्पाको एक्सन फेरि हेर्न पाइने भयो होइन ल फेरि शिल्पालाई देख्न पाइने भयो पृथ्वी र शिल्पाको जोडी फेरि हेर्न पाइने भयो पर्दामा त्यस्तो त्यस्तो कमेन्टहरू मात्रै छ क्या धेरै एकदमै धेरै पछि पुलिसको फिल्म हेर्न पाइने भयो यस्तै यस्तै छ क्या कमेन्टहरू चाहिँ जस एकदमै राम्रो तपाईँलाई चाहिँ कस्तो कमेन्ट आइरहेको छ साथीभाइले के भनिरहेछ एकदमै राम्रो जुन मैले अघिल्ला दुईवटा मुभीमा जुन क्यारेक्टर लुक्स दिएको थिएँ त्योभन्दा डिफ्रेन्ट दिएको छ र काम पनि मैले डिफ्रेन्ट अलिकति आफूलाई चेन्ज गर्ने कोसिस गरेको छु र सुधार पनि गरेको छु र साथीभाइले त्यो ट्रेलर गाना हेरेर एकदमै राम्रो प्रतिक्रिया दिएको छ जस्तो शिल्पाले भने 90.9 ट्रेलरबाट राम्रो प्रतिक्रिया छ सबैले राम्रो दिएको छ जस्तो तपाईँ शिल्पाजीसँग तिनवटा चलचित्र गरिसक्नुभयो होइन लगातारै जस्तो आइरहेछ होइन तपाईँलाई चाहिँ कतिको कम्फर्टेबल महसुस भइरहेछ शिल्पाजीसँग एकदमै शिल्पासँग एकदमै कम्फर्टेबल छ किनभने हामी मुभी गर्नुभन्दा 1.5-2 वर्ष अगाडिदेखि साथी थियौँ अफिसमा हुने जाने खाजा खाजा खाने फर्स्ट मुभीमा यति सपोर्ट गर्नुभयो उहाँले मलाई लाइक मलाई केही चिज आउँदैन पृथ्वी यो तरिकाले गर सेकेन्ड मुभीमा अझ सजिलो भयो थर्ड मुभीमा त झन् अझै सजिलो भयो लाइक एउटा फ्यामिली मेम्बर हुन्छ नि त्यही नै हो र अहिले पनि हामी लाइक फ्यामिली मेम्बर जस्तै छौँ साथी पनि हुनुहुन्छ होइन के चाहिँ बानी नराम्रो छ त शिल्पाको होइन साथी भएपछि त भन्दैन नि भयो नि त शिल्पाको सबै चिज बानी राम्रो छ एउटा मात्रै बानी राम्रो केही कुरा भन्दा भन्दै जसुक्क रिसाइहाल्छ झट्ट रिस तर फकाउनु पर्दैन एकछिन भापे ओके शिल्पाजीलाई त पृथ्वीजीको बानी कुनै नराम्रो बानी छ कि नराम्रो बानी मैले धेरै ठाउँमा भन्दै आएको छु होइन एउटै मात्रै छ क्या मोबाइल एकदमै बढी चलाउँछ एकदमै ठुलो मिटिङ भइरहेछ भने पनि ऊ मोबाइल चलाएर बसिरहेको हुन्छ होइन पृथ्वीजी तपाईँलाई चाहिँ कस्तो लाग्यो कुरा भनेर भन्दाखेरि उसले सुनेको छैन क्या त्यो मोबाइल चलाउने बानी चाहिँ साह्रै नराम्रो अरू बानी सबै राम्रो छ सबै राम्रो छ सबैसँग गुलमिल हुन्छ सबैलाई हँसाइरहेको छ त्यो बानी एकदम जस्तो तपाईँको चलचित्रमा जनावरहरू हुन्छ नि प्रायः होइन यसमा पनि छ क्या किन खास त्यो कथाले माग्छ कि अथवा त्यस्तो भन्दा पनि वृन्दावनमा वृन्दावन हाम्रो राजबहादुर सानिदाईकै हो त्यो मुभी पनि यो मुभी पनि उहाँकै हो उहाँलाई चाहिँ सायद जनावरसँग एकदम प्रेम छ होइन फ्यान होला होइन त्यो भएर चाहिँ तर मलाई लाग्छ स्क्रिप्ट पढिसकेपछि स्क्रिप्टकै माग होला तर मैले जोड्न खोजेको कुरो चाहिँ जनावरसँग काम गर्दा डर लाग्यो कि लाग्यो कस्तो महसुस यस्तो डर लाग्यो यस्तो डर लाग्यो घोडासँग चाहिँ सजिलो भयो 2 महिनाको ट्रेनिङ लिएँ मैले होइन बाँदरसँग चाहिँ सुरुमा चाहिँ एकदमै फ्रेन्डली थियो काखामा आउने सुत्ने ओर्ने गर्थ्यो होइन जुन दिन फर्स्ट सिन थियो बाँदरको त्यो दिनमा मेरो सुटिङ थिएन अंशु थापाको सुटिङ थियो होइन अंशु चाहिँ वीरङ्गनाकै अर्को आर्टिस्ट हो क्या उहाँको रेप सिन थियो अनि पहिलोचोटि बाँदरले त्यो केटी मान्छे चिच्याएको बचाओ भनेर हेल्प भनेर चिच्याएको सुन्यो क्या त्यसपछि बाँदरको त मेन्टल्ली नै के भयो भयो क्या केटी मान्छेको आवाजै सुन्न नखोज्ने केटी मान्छे देख्नै नसक्ने केटी मान्छे अगाडि आएर टोक्न जान खोज्ने क्या हाम्रालिहाल्ने त्यो भएर चाहिँ के अरे डाइलगहरू बोल्दा ओर्दा पनि यस्तो डर हुन्थ्यो नि कति बेला आएर टोक्छ जस्तो लाग्ने क्या एकदमै डर लाग्यो एकदम डर त्यो अहिलेसम्म पनि मलाई पशुपतिको छेउछाउ जाँदाखेरि पनि बाँदर देख्यो भने यस्तो भएर बस्छु क्या कस्तो महसुस भयो तपाईँलाई मेरो बाँदरसँग टचै भएन भएन है किनभने बाँदर उहाँहरूले चाहिँ जुन सैनिक त्यसमा ट्रेनर घोडा कुकुर त्यो रूपमा प्रयोग भएको थियो म चाहिँ बाहिर बाहिर जब उहाँ ड्रेसभन्दा बाहिर हुनुहुन्थ्यो त्यो टच भएकोले गर्दाखेरि र बाँदरको नाम चाहिँ कान्छी थियो सुटिङमा चाहिँ मेरो छेउमा आउँदैन थियो किन होइन आउँदैन थियो मेरो छेउमा आउँदैन आउने त्यो
होइन एकदमै इरिटेट भएको थियो कि त्यो जुन पहिलो सुटिङै त्यस्तो पऱ्यो नि त कहिले सुटिङमा नभएको होइन एकैचोटि सुटिङ पर्थ्यो एकैचोटि चिच्याउने ओर्ने गराउने ठाउँमा पर्थ्यो क्या फेरि उसको त्यही भएर पनि डरायो सुटिङको त माहौल देख्ने बित्तिकै सबैलाई रिसाएर हेर्ने त्यस्तो गरेर ठिकै छ यो कुराकानी गर्दै गरौँला होइन तपाईँलाई म तिन चारजना हिरोको नाम लिन्छु तपाईँले एक शब्दमा भनिदिनु पऱ्यो क्या उच्चारण गरिदिनु पऱ्यो उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ भुवन केसी त्यति बेलाको चाहिँ ह्यान्डसम हङ्क रायसमाल महानायक आर्यन सिग्देल चक्लेटी हिरो लभर बोय दोयाङ राई भर्सटाइल एक्टर पृथ्वीराज परसाई गुड एक्टर पृथ्वीजी भनिदिनुहोस् म चार पाँचजना अभिनेत्रीको नाम लिन्छु होइन करिश्मा मानन्दर सदाबहार प्रियङ्का कार्की भर्सटाइल साम्रागी आइकन रेखा थापा टप शिल्पा पोखरेल कमिङ सुन चाहिँ किन छोड्नुभयो तपाईँले सुरु भइरहेछ जस्तो पहिलो चलचित्रमा जस्तो शिल्पाजीसँग काम गर्दाखेरि चाहिँ असजिलो महसुस पनि त भयो होला नि केही त होइन किनभने उहाँ चलेको अभिनेत्री हुनुहुन्थ्यो तपाईँ जति बेला उहाँसँग हाम्रो त्यति बेला अलिकति सेयर गरिदिनु न कस्तो महसुस हुन्थ्यो फर्स्ट डे चाहिँ अब त्यो तालको छेउमा सुटिङ थिएँ त्यहाँ चाहिँ अब डाइलग दिनुभएको थियो लामो थियो एकछिन भनेर डाइलग बोल्नुपर्ने थियो मैले बोलेपछि चाहिँ अब त्यति हामी फ्रेन्डली हुँदा पनि मैले बोलेपछि के भन्ने होला उसको डाइलगमा मैले के गर्ने होला मलाई असाध्यै डर लाग्थ्यो तर जब मैले बोलेँ उसले यति सजिलो मजाले बोल्थ्यो कि मलाई त्यो अप्ठ्यारो फिल नै भनेर त्यो भयो अनि पछि गानामा त्यो के अरे फापरबारीमा आकाशवाणीमा यस्तो सिन गर्नुपर्ने थियो होइन अनि डाक्टर साहबले किस गर भन्नुहुन्छ रामजी दाईले किस गर किस गर भन्नुहुन्छ मलाई चाहिँ डर लाग्यो क्या हिर्काउने हो कि भन्नु यति अप्ठ्यारो फिल भएको अरू बेला भएन तपाईँलाई चाहिँ कस्तो भएको थियो उहाँसँग पहिलो चलचित्रको स्क्रिन सेयर गर्दाखेरि सुरुमा चाहिँ अब हामी साथीको रूपमा त बोलचाल त भइ नै रहेको थियो होइन अब सुटिङमा गइसकेपछि म त्यति त त्यस्तरी त बोल्दिनँ नि त अब होटलबाट निस्किएदेखि नै त्यो क्यारेक्टर सम्झी 3 घन्टा लाग्थ्यो क्या हामीलाई लोकेसनमा पुग्नलाई त्यो ढल्नको लागि त्यही क्यारेक्टरमा म यो भनेर जप्दै गइरहेको हुन्थ्यो क्या त्यति बोल्दा पनि बोल्दिनँ थिएँ अनि मेरो त्यो बानीले उसलाई अप्ठ्यारो हुने हो कि भनेर नि म त्यति बेला चाहिँ ऊ त अब फर्स्ट टाइम स्क्रिन सेयर गर्न लागेको थियो त्यो भएर चाहिँ आफूलाई चेन्ज गरेँ क्या त्यति बेला चाहिँ मैले पृथ्वी के छ भनेर राम्रोसँग गफगाफ गर्ने ओर्ने गर्न थालेँ फर्स्ट टेक दियो लामो छ डायलग ला केटाले बिगार्छ होला जस्तो लागेको थियो लाग्नु चाहिँ तर यस्तो मजाले बोलिदियो होइन त्यो लाग्यो कि त्यो पहिलोचोटि एक्टिङ गरे जस्तो मलाई फिल भएन झन् सजिलो भयो क्या मलाई काम गर्नाले तपाईँहरू 3 चलचित्रसँगै गरिसक्नुभयो होइन अहिलेको जस्तो सम्बन्धले अझ पनि 1-2 चलचित्र सँगै गर्नुहुन्छ अझै सँगै गर्दै जा अनि जस्तो देखिन्छ क्या होइन एउटा चलचित्र सँगै गरेर झगडा गर्ने हिरो हिरोइनी छन् नि तपाईँहरू त्यस्तो मिसअन्डर्स्ट कहिले भएन मनमुटा कहिले भएन न केही कुरा लुकेको छ न केही कुरा लुकाउनु पर्नेछ होइन अब साथी भएर एकदमै त्यो भित्रको कुरा लुक्यो भने चाहिँ भोलि मनमुटाप हुन्छ अर्कोले आएर सुनाइदियो भने तर त्यस्तो केही पनि छैन भनेपछि त के अभिनयभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ अभिनयभन्दा अगाडि म प्रोग्राममा हिँड्थेँ हजुर त्यही मुम्बईमा मेरो अझै पनि म हिँडिरहेको छु अनि बाहिर बाहिर हिँड्ने अनि आफ्नै अब ट्राभल एजेन्समा काम गर्थेँ म्याक्सिमम् चाहिँ म प्रोग्राममा अभिनयमा प्रोग्रामहरू हुने यस्तै साङ्गीतिक प्रोग्राममा साङ्गीतिक प्रोग्राम नेपालीभन्दा म बढी बलिउडमा मेरो साथी थियो अनि उनीहरूको एकदमै क्लोज हुन्थ्यो अनि उनीहरूले मलाई यहाँबाट बोलाउँथ्यो यहाँबाट जाने कहिले कोरियोग्राफ गर्ने कहिले के कहिले त्यही सिलसिलामा मैले चाहिँ एकजना खगेन्द्र दाई भेटेको उहाँ खगेन्द्र दाईले चाहिँ मलाई छवि बा भेटाइदिनु भयो
जस्तो शिल्पाजीलाई राजबहादुर जीकै चलचित्रमा हुनुहुन्छ प्राय, कुनै पनि चलचित्रमा छुट्नु भएको छैन जस्तो लाग्छ मलाई, खास के छ उहाँसँग कनेक्सन? मैले योभन्दा अगाडिको पनि एक्सन मुभी नै थियो होइन, वृन्दावन, उहाँसँग गरेको फर्स्ट मुभी. त्यति साह्रो कुराकानी मिल्दैन थियो हाम्रो, एकदमै अब उहाँलाई चाहिँ एकदमै लाउड एक्टिङ मनपर्ने, मलाई जस्तो लाउड एक्टिङ गर्न मन नपर्ने क्या. अब त्यही एउटा डायलगलाई उहाँले एकदम लाउडली प्रेजेन्ट गर भन्नुहुन्थ्यो, मलाई चाहिँ त्यो डायलगलाई खेलाइ खेलाइ हुन्छ नि त्यस्तो टाइपले गर्न मन लाग्थ्यो. पहिला फर्स्ट मुभीमा त मेरो पुरै मिलेन कुरा, नमिली नमिली नै सकियो मुभी. त्यसपछि वीरङ्गनाको बेलामा चाहिँ अब यो डाइरेक्टरले मसँग काम गर्दैन होला जस्तो लागेको थियो मलाई होइन. राजबहादुर साने आउनुभएको छ अफिसमा भनेर भनेपछि सरप्राइज हुनुभयो क्या? त्यो त कहाँबाट आइपुग्नु भएछ फेरि त्यो खालको भयो क्या. मलाई त म सरप्राइज भयो साँच्चै, किनभने राम्रो त्यो बोलचालहरू त्यस्तो राम्रो भएको थिएन क्या हाम्रो त्यो फिल्ममा चाहिँ. अनि एकैचोटि आउनुभयो अनि यो पनि एक्सन मुभी रहेछ. अनि बाहिर कुरा गर्दाखेरि चाहिँ लेडिज एक्सन, अरू त्यति खासै अरूले गर्न सक्दैन, त्यही भएर नै शिल्पाजीले रोजेको भन्नुहुँदो रहेछ क्या बाहिर चाहिँ. अनि पृथ्वीजीलाई कस्तो लाग्यो डाइरेक्टरको काम गर्ने शैली होइन? राम्रो छ, उहाँले भने जस्तै हाम्रो डाइरेक्टरले चाहिँ लाउड चाहिन्छ. अनि त्यसपछि उहाँले चाहिँ एउटै डायलग चारतिरबाट लिइदिनुहुन्छ, अनि कुनै लामो डायलग छ भने एक सर्टमा सिध्याउनुपर्छ. त्यो त राम्रो हो, उहाँहरूले अब कहाँ राखौँला के गरौँला भनेर. राम्रो छ, सजिलो छ काम गर्न. अब वीरङ्गनामा सिध्याएर राम्रै लागेर, मलाई पनि राम्रै लागेर होला डाइरेक्ट साहबलाई, मेरो काम मन परेर उहाँकै अघिल्लो भनेर मुभी सिध्यायौँ हामीले टोली, त्यो पनि सिध्याएँ. चलचित्रमा प्रेम कथा पनि छ होइन, तिनवटा दुईवटा नायक एउटा नायिका हुनुहुन्छ होइन, कसको फेरि फेरि घुमेको छ प्रेम कथा अलिकति खोल्दिनँ. असार 29 गते नै थाहा हुन्छ, भन्न मिल्दैन. अब माया त सबैसँग नै हुन्छ नि होइन, साथीसँग पनि मायै हुन्छ, प्रेमीसँग पनि मायै हुन्छ, हस्बेन्डसँग पनि मायै हुन्छ, तर माया फरक फरक किसिमको हुन्छ क्या, एक्सप्रेस गर्ने तरिकाहरू चाहिँ. त्यो चाहिँ असार 29 गते भन्दा नै ठिक होला जस्तो लाग्यो. पृथ्वीजीलाई चाहिँ कस्तो लाग्छ? सेम त्यही नै हो, अब एउटा माया त अब तिनजना त्रिकोणहरू घुमेकै नै हुन्छ होइन. अब त्यो ककसमा घुमेछ कसले पाउने हो या शिल्पाजी चाहिँ कसले पाउने हो क्या? शिल्पाजीलाई चाहिँ अब दर्शकले असार 29 गते पाउनुहुन्छ. सिनेमाभित्र फिल्मभित्र चाहिँ तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा हो. पाउँदिनँ होला सायद, पाउने हो. जस्तो सबै हिरोइनको पारिश्रमिकको चर्चा छ नि होइन शिल्पाजी, तपाईँको चाहिँ छैन नि, किन हो खास? मलाई त्यो म यति लिन्छु म उति लिन्छु भनेर मेरो पारिश्रमिकको पब्लिसिटी गर्दै हिँड्नु मन पर्दैन खासमा होइन. किनभने हामीले एकदमै राम्रो स्क्रिप्ट आयो, मैले एकदमै राम्रो स्ट्रङ क्यारेक्टर आयो भने मैले लिइरहेको पारिश्रमिकभन्दा अलिकति तल पनि लिनुपर्ने हुन्छ क्या. त्यही भएर त्यो अनावश्यक होइन होइन, त्यो मैले त्यो थाहा छ नि त, म पनि मिडियाकै मान्छे हो. अब 15 लाख रे, 20 लाख रे, 30 लाख, 40 लाखसम्म कुरा आइरह हुन्छ, तर भित्री कुरा बुझ्दाखेरि त्यो हुँदैन होइन. त्यही भएर नचाहिने कुरा चाहिँ मलाई पब्लिसिटी गर्न मन लाग्छ, त्यसले दीर्घकालीन असर पनि गर्न सक्छ, अभियसली पर्छ, भोलि त्यो दिन आउँछ आउँछ क्या. जस्तो पृथ्वीजीको नि अब सफल चलचित्र दुइटा आइसक्यो, अब एउटा आउँदैछ होइन, तपाईँको पनि त रेटको कुरा आइरह होला नि त, प्राय हिरोहरूको चर्चा छ होइन. छ, जुन मैले मागेको छु उनीहरूले दिनुभएको छ, जुन फोर्थ मुभी गर्दा नि मैले मागेको पारिश्रमिक उहाँहरूले दिनुभएको छ, म खुसी छु. हल्लाको पछाडि कहिले पनि लागेको हुँदैन, सबभन्दा उसले काम गर्नु पऱ्यो होइन, दर्शकले कामको तारिफ गरिदिनु, त्यही नै हो पाएको सबभन्दा ठुलो. कस्तो चलचित्र अभिनय गर्ने इच्छा छ अब तपाईँलाई? मैले चाहिँ यस्तो भन्नाले छैन, जस्तो अब भर्सटाइल हुन्छ नि, जे पनि गर्न सक्ने, जस्तो फाइट पनि गर्न सक्ने, लभर बोय पनि गर्न सक्ने, हरेक चिज लाइक भर्सटाइल, जेमा पनि फिट हुने त्यो टाइप. शिल्पाजीले चलचित्र अलिकति कमै गर्नुभयो? कम, अब धेरै किन गर्ने त, एकदमै धेरै गर्नु पनि हुँदैन जस्तो लाग्छ. अब धेरै भनेको मैले अब दर्शकहरूलाई म चाहियो भने टेलिभिजन खोल्दाखेरि म अभाइलेबल भइ नै हाल्छु, म्युजिक भिडियो गरिरहेको छु, अलिक धेरै भनेको गायक नहुनुको लागि त्यो चाहिँ होइन. तर मुभीमा चाहिँ अलिक धेरै नै प्रिपेयर भएर आउनुपर्छ जस्तो लाग्छ मलाई होइन, जीवन्त अभिनय गर्न सक्नुपर्छ नि त. कुनै पनि क्यारेक्टरमा ढलेर काम गर्नलाई टाइम लाग्छ, त्यही भएर त्यो टाइम लिएर काम गर्ने भएर कम गरेको होला. अब म्युजिक भिडियो पनि खेलिरहनु भएको छ होइन, अब सिनेमामा राम्रै जमिरहनु भएको छ होइन, म्युजिक भिडियोलाई अब अलिकति बिस्तारै कम गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? बिस्तारो कम आफूले गर्ने भन्दा पनि आफै कम हुन्छ क्या त्यो.
अब फिल्म गर्न थाल्यो म्युजिक भिडियो गर्दैन उसले भन्ने जस्तो जुन सुनिन्छ नि त्यो चाहिँ होइन रहेछ क्या. अब मुभी गर्न थालिसकेपछि दुई महिना जति मुभीमा सुटिङमा व्यस्त भइहालिन्छ र म्युजिक भिडियोलाई टाइम दिन पाइँदैन अनि त्यो दुई महिना नगरिसकेपछि ए फिल्म गर्न थालेछ शिल्पाले त्यही भएर म्युजिक भिडियो छोड्दैछ भनेर धेरैजना साइड पनि लाग्नु भएको छ त्यसरी होइन. तर पहिलाको भन्दा चाहिँ जस कम चाहिँ भएको छ. उहाँले अफर गर्दाखेरि पनि एकदमै राम्रो गीत छ भने मात्रै अफर गरिरहनु भएको छ. अहिले महिनाको एउटा नत्र दुईवटा चाहिँ गरिरहेको छ. गर्नु चाहिँ गर्नुहुन्छ, छोड्नुहुन्न. पृथ्वीजीलाई चाहिँ मन लागेको छैन म्युजिक भिडियोतिर? मैले मुभी गर्नुभन्दा अगाडि चाहिँ चारवटा गरेको थिएँ. किस्मत, मङ्गलम, वीरङ्गना गरेछ. अस्ति हामीले एउटा सँगै गरेँ किनभने गाना राम्रो अनि साथीको थियो अनि ल है भनेर. जस्तो तपाईँको नामसँग सधैँ एउटा व्यक्तिको नाम जोडिन्छ छविजीको, खास किन हो खास? अब यस्तै गरी तपाईँले पनि अब यत्रो पैसा सोध्नु लास्टमा छविजीको नाम लिएरै छोड्नु भयो नि. त्यस्तै गरी अरूले पनि यही एउटा क्वेसन सोधेर त्यसैलाई हाइलाइट गरेको गरै गरिदिनु भयो क्या. जस्तै अब हामीले त कतिबेर कुरा गऱ्यौँ नि, धेरै कुरा गऱ्यौँ, लाइफको बारेमा कुरा गऱ्यौँ, फिल्मको बारेमा कुरा गऱ्यौँ, क्यारेक्टरको बारेमा कुरा गऱ्यौँ. त्यसपछि बल्ल एउटा क्वेसन गर्नुभयो तपाईँले छविजीको होइन. तर यत्रो लामो गफमा छविजीको एउटा कुरा गर्ने बित्तिकै त्यसैलाई हाइलाइट गराइदिनु भयो क्या सबैजनाले. त्यो भएर चाहिँ धेरै हाइलाइट भएको होला. सम्भावना छ कि छैन त छविजी र तपाईँको भविष्यको कुरा? भविष्य पनि हुन सक्छ. पृथ्वीजीले कस्तो देख्नु भएको छ उहाँसँग? राम्रो नजिकबाट चिन्नु भएको छ होइन, सँगै पनि चलचित्र गर्नुभएको छ. उहाँहरूको सम्बन्धको बारेमा सम्भावना छ कि छैन? अब छवि भन्दा त बढी म ऊसँगै नै अब सम्भावना होला त्यो भइसक्यो कुरा भइदियो नि राम्रो अझ राम्रो होइन. अब त्यही नै हो, मैले भन्नु केही छैन. के भन्नु र अब ठिकै छ, अब यता छोडौँ. वीरङ्गना होइन आउँदैछ होइन, के अर्थमा विशेष छ त वीरङ्गना भन्दैन? के अर्थमा भन्दा पनि अब सशस्त्र प्रहरीको कथा नै पहिलोचोटि होला सायद स्क्रिनमा देखाइएको होइन. फिल्मै सशस्त्र प्रहरीलाई नै लिएर उहाँहरूकै कथामा बनेको भनेको पहिलो फिल्म होला होइन. त्यही भएर विशेष भनेको वीरङ्गनाको कथावस्तु नै हो. मेन भनेको त स्क्रिप्ट नै हो, त्यसपछि कलाकार भयो, डिरेक्टर हुनुभयो, प्रेजेन्टेसन भयो. मेन चाहिँ स्क्रिप्टै भन्छु, कथा एकदमै बलियो छ. दर्शकहरूले जोस् दुई घन्टा कति मिनटको छ मुभी? 23 मिनटको जोस् जति बेरसम्म मुभी हेर्नुहुन्छ मजाले बाँधेर चाहिँ राख्छ फिल्मले. जस्तो अधिकांश चलचित्रमा केटाले नै एक्सन गर्छ नि, हिरोले एक्सन गर्छ होइन, तपाईँको फिल्ममा नायिकाले एक्सन गराएको छ, तपाईँलाई चाहिँ कस्तो महसुस भयो? त्यो एक्सन मैले गर्न पाए हुन्थ्यो जस्तो लाग्यो. मैले पनि गरेको छ, बाह्रवटा एक्सन छ हाम्रो मुभीमा, लाइक अनुप दाईको पनि छ, मेरो पनि छ, शिल्पाको पनि छ, मैले गरेको छ. गर्नुभएको छ है शिल्पाजीले? त एक्सन गर्न कतिको गाह्रो भयो सुरुमा? ट्रेनिङ पिरियडमा चाहिँ एकदमै गाह्रो भयो. त्यो ट्रेनिङ लिँदा फेरि कहिले त्यो जोइन्ट हातको फुस्किने, कहिले खुट्टाको जोइन्ट फुस्किने, त्यस्तो त्यो समस्याहरू भएर. तर सिकेँ मैले, राम्रैसँग सिकेँ होइन, किकलाई कसरी ब्यालेन्समा राख्ने, पन्च कसरी ब्यालेन्समा गर्ने भनेर. त्यो सिकिसकेपछि चाहिँ एक्सनवाला मुभी आयो भने चाहिँ जोस् अर्कै तरङ्ग पैदा हुन्छ क्या जिउमा. मैले त्यस्तो मेहनत गरेर सिकेको एक्सन अब बल्ल मैले पर्दामा देखाउन पाउने भयो भनेर गाह्रो भन्दा पनि एकदमै खुसी लाग्छ र एकदम जोस पनि आउँछ मलाई. बाहिर हिँड्दाखेरि कहिलेकाहीँ एक्सन गर्नु जस्तो लाग्दैन मान्छे होइन, यस्तो हुँदो रहेछ कि. अहिले चाहिँ त्यस्तो लाग्दैन मलाई होइन, सिक्दा फेरि हुन्छ नि जुन ट्रेनिङ पिरियड हुन्छ नि त्यति बेला जसलाई पनि हुँदो रहेछ क्या त्यो चाहिँ. त्यो मलाई मात्रै भएको होला कि जस्तो लाग्थ्यो तर होइन रहेछ. त्यो ट्रेनिङ गर्दाखेरि कसैले न्यू खोज्यो, कसैले केही गर्यो भने चाहिँ म हिर्काउन चाहिँ सक्छु है, दुई चार पन्च दुई चार किक चाहिँ हान्न सक्छु भन्ने त्यो एकदम त्यो आत्मविश्वास चाहिँ बढ्दो रहेछ क्या. चलचित्र हामीलाई हेरिरहनु भएको दर्शकलाई होइन, चलचित्र लाग्दैछ के भन्न चाहनुहुन्छ तपाईँ? अब असार 29 गते वीरङ्गना आउँदैछ. अब वीरङ्गनाको बारेमा सबै भनि नै हाल्यौँ. अब एकचोटि हजुरको घर नजिकको सिनेमा हलमा गएर वीरङ्गना हेरिदिनु, 30 गते नभए पनि, 29 गते नभए पनि 30 गते, 1 गते, 2 गते जुन दिन टाइम मिल्छ त्यस दिन गएर हेरिदिनु. राम्रो नराम्रो कमेन्ट गरिदिनु. हामीले अघिल्ला दिनमा केही सुधार्नुपर्ने छ भने हामी सुधार्छौँ र एकचोटि कमेन्ट गरिदिनु होला, तर हेरेर मात्रै कमेन्ट गरिदिनु होला. शिल्पाजीको के भन्नुहोस् है? मेरो त अब 3 इयर्स पछि मेरो एक्सन हेर्न एकदमै मिस गरिराख्नु भएको छ भने अब एकदमै भरपूर्ण एक्सन लिएर असार 29 गते आउँदैछु म हलमा. हामीलाई
निरञ्जना टिमलाई र मलाई एकदमै धेरै माया गरिदिनुहोस्। नजिकैको सिनेमा हलमा गएर असार 29 गते चाहिँ नबिर्सिनुहोस् त्यति भन्न चाहन्छु। ठिकै छ, पृथ्वीजी शिल्पाजीलाई हामीले 3 चलचित्रमा सँगै देखेका छौँ होइन, आगामी चलचित्रमा पनि सँगै देख्न पाइयोस् तपाईँहरूको जोडीलाई होइन, दर्शकले अत्याधिक मन पराउन् अनि वीरङ्गनालाई पनि दर्शकले साथ दिउन् होइन, यसले चलचित्रको इतिहास बनाओस् अथवा एउटा रेकर्ड कायम गरोस् है, त्यसको लागि अग्रिम शुभकामना तपाईँहरूलाई। रातोपाडी स्टुडियोमा आइदिनु भयो होइन, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शक पनि यस्तै रमाइलो कुराकानीका साथ आगामी दिनमा फेरि उपस्थित हुने छु, त्यति जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।